नेपाल उद्योग परिसङ्घ सिएनआई प्रदेश एकको आयोजनामा आजदेखि सुरु भएको सिएनआईको सिएक्सपो दुई हजार उनासीको फप्पे उद्घाटन भएको छ दस दिनसम्म चल्ने एक्सपोको उद्घाटन एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन् एक्सपो स्थलमा दुई सय सत्तरीवटा स्थल राखिएको छ जसमा उद्योगी व्यवसायीले आफ्ना उत्पादनको प्रबन्धन र बिक्री वितरण गर्नेछन् एक्सपो उद्घाटनमा बटुकहरूद्वारा स्वस्तिक वाचन गरिएको थियो शान्तिका दूतका रूपमा परेवा र बेलुन उडाइयो उद्घाटन अघि विराटनगरको ट्राफिक चोकबाट सबै चार जातिको परम्परा र सांस्कृतिक पहिचान छल्किने पोसाकमा सहितको र्याली पनि निकालिएको थियो महिला समूहले पञ्चेबाजा बजाएर झाँकीको सुरुवात गरेका थिए झाकीमा नेपाल पुलिसको ब्यान्ड सहित थारू छाँग लगायतका जात समूह सहभागी भएका थिए एक्सपो उद्घाटन समारोहमा पूर्व प्रधानमन्त्री ओली सहित सङ्घीय सरकार उद्योग तथा आपूर्ति मन्त्री दामोदर भण्डारी प्रदेश एकका मुख्यमन्त्री हिक्मत कुमार कार्की प्रदेशका मन्त्रीहरू सङ्घीय सांसद तथा प्रदेश सांसदहरू सहभागी भएका थिए एक्सपोमा पाँचवटा मुख्य पेभिलियन रहेका छन् अटोमोबाइल्स पेभिलियन बाइक चारवटालाई प्रमुख अग्ला हिमाल सगरमाथा अन्नपूर्ण मकालु र कञ्चनजङ्घाको नामबाट नामाकरण गरिएका छन् एक्सपोका माध्यमबाट प्रदेशको पर्यटन प्रबन्धनमा पुर्याउने सात सर्वोच्च शिखर सगरमाथा सहितका अग्ला हिमालको नाममा पेभिलियन राखिएको छ नेपाल उद्योग परिसंघ सिएनआई प्रदेश एकको आयोजनामा विराटनगर दुई शङ्कपुर मार्गमा आयोजित एक्सपो ऐतिहासिक बन्ने आयोजकको विश्वास छ माघ अट्ठाइस गतेसम्म मा आयोजना हुने एक्सपोका लागि तिन सयजना बढी युवा जनशक्तिलाई रोजगारीको अवसर प्रदान गरिने दावी गरिएको छ एक्सपोमा हिमालदेखि पहाडसम्मको भौगोलिकतालाई प्रदर्शन गरिनेछ सा। त्यसका साथै थारू जातिको सांस्कृतिक तथा जातीय परम्परागत घर पनि प्रदर्शनमा राखिएको छ कोसी नदीको छल्को आउने गरी त्यसमाथि सेल्फी पुल निर्माण गरिएको छ